म 2074 सालमा निर्वाचित भएपछि धेरै परिवर्तनका कुराहरु बुढा नीलगढ नगरपालिका विशेष रूपमा म नगर सुशासन समितिको संयोजक शम्भु प्रसाद भट्टराई ले भन्नु पर्दाखेरि धेरै कुराहरु परिवर्तन भएको छ। हामी आउँदा धेरै ठाउँमा सामान्य कुरा पनि बाटो घाटो त परै जाओ जनताले पाउने सुशासन छिटो छरितो के हो त भन्ने विषय पनि त्यो थिएन भने हामीले धेरै कुराहरू अगाडि बढाएका छौँ। वडा कार्यालयमा दिने सेवा सुविधाहरू ज्येष्ठ नागरिकका महिलाका जनजाति दलित अपाङ्ग अल्पसङ्ख्यक ज्येष्ठ नागरिकका कुराहरू त्यो हामीले धेरै कुराहरूमा अहिले एकदम क्रमिक रूपमा त्यो सुचारू भएको छ। एउटा एक किसिमको सिस्टममा हामीले लिएर आएका छौँ। हिजो त्यही बुढानीगढ नगरपालिका पहिलाको कपन गाउँ विकास समिति तिनवटा वडामा विभाजित भएको छ, त्यसमा 12 नम्बर वडा पर्छ मेरो। त्यसमा अहिले मैले अहिले कार्यकालमा सेवा दिने भवन पहिलो प्रायोरिटीमा राखेको मैले सकिनँ। त्यस्तै विडम्बनाहरू धेरै समस्याहरू त्यो आएको कारण नसक्दा अहिले एउटा पहिलो उसमा चाहिँ जनतालाई सेवा दिने भवन वडा कार्यालय भवनको आज एक तला ढलान भएर दोस्रो तलाको फर्म ठोक्ने काम भइरहेको छ। ज्येष्ठ नागरिक भवन बनेको छ। उडामा रहेका सांस्कृतिक सम्वर्धनको लागि मन्दिरहरू हेर्न देख्न र चाहिँ त्यहाँ गएर भन्नु लायक त्यस्तो चाहिँ वातावरण त्यस्तो बनाइएको छ। कोही मान्छेले सोद्धाखेरि र गएर हेर्दा त्यहाँ चित्र बोल्ने खालको बनाएको छ। अनि यसमा चाहिँ मैले यहाँबाट यो टेलिभिजन मार्फत भनिरहनु भन्दा पनि जुन ठाउँमा त्यहाँ गएर प्रत्यक्ष रूपमा चाहिँ अवलोकन गरेर त्यहीँको हेर्दाखेरि चित्रै बोल्ने कुराहरू छन्। पूर्वाधार विकासमा के गर्नु? पूर्वाधार विकासमा हामी धेरै वर्षदेखि पहिलो त खरे नियन्त्रण अन्त बाढी चाहिँ उसले चाहिँ गर्दा पहिरोले दुःख दिएको छ भने 10-11-12 सिमानामा रहेको खरे खोला आज 76-77 सालमा हामी आइपी 74 निर्वाचित भएपछि 76-77 लगाएको टेन्डर अहिलेसम्म यो सुचारू क्रमागत रूपमा हामी लिएर गएका छौँ। आज अस्ति 11-12 गतिको बाढीले त्यति चाहिँ नेपाल अधिराज्य त्यस्तो हुँदा पनि तर कपन सुरक्षित बस्यो किनकि त्यो चाहिँ दीर्घकालीन समस्या समाधानको लागि आनी गुम्बादेखि सात तले खरे निर्माणको कार्य जुन त्यतिखेर प्रधानमन्त्रीका तत्कालीन प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईको पहलमा हामीले बजेट त्यहाँ विनियोजन गरेका थियौँ अहिले क्रमागत रूपमा आदर्श नगरमा पुगेको छ। त्यो हामी आरम्भ चोक पुर्याउँछौँ अहिले अहिले फेरि लगभग 4.5 करोड पैसा फेरि अस्ति मात्रै विनियोजन गरेर अब त्यो काम सुचारु हुँदैछ। पूर्वाधारको क्षेत्रमा पहिलो काम भनेको चाहिँ त्यो हो किनभने खरेमा तमाम जनसमुदाय जनता डुब्थे त्यहाँ त्यो अवस्थाबाट हामी मुक्त भएका छौँ। बाटोका कुराहरू साना ढलका कुराहरू धेरै कुराहरू यो चाहिँ निरन्तर भइरहने कुराहरू हो। ढल बाटो पानी बाटो पिज भनेको कुरा चाहिँ यो निरन्तर कुरा हो। यो जो आए पनि गर्नुपर्छ। म आज म छु भोलि अर्को हुँदा पनि र जोसुकै भए पनि गर्नुपर्ने कुराहरू त्यसलाई चाहिँ प्रायोरिटीको रूपमा हामीले राखेका छौँ। खानेपानीका कुराहरू आज हप्तामा 2 दिनसम्म पानी खुवाउन सकिन्छ कि भन्ने अभिप्रायले महाङ्कालको पानी ट्याङ्कीदेखि ट्रङ्क लाइनको व्यवस्था गरेर जनकल्याण स्कुलसम्म एउटा त्यो व्यवस्थापन गरेर अब कपनवासीलाई कम्तीमा 10-11-12 तिनवटा वडालाई चाहिँ पानी खुवाउने गरी त्यो पाइपलाइन विस्तार गरिएको छ। त्यो केही दिनमा केही महिनामा त्यो चाहिँ काम पुरा हुन्छ। अन्य कुराहरू हामीले धेरै कामहरू त्यहाँ गएर हेर्दाखेरि देखिने कुराहरू गरिएको छ। अब तपाईँ त नगरपालिकाको सुशासन समितिको संयोजक हुनुहुन्छ तर अहिले समग्रमा सिङ्गो देशभरकै कुरा गर्ने हो भने सङ्घीयताप्रति वितृष्णा छ। त्यसमा चाहिँ अलिकति जनप्रतिनिधिहरूले सुशासन कायम गर्न सकेनन् भन्ने हो। यसो होइन, सुशासन कायम गरिएको छ। सुशासन जनताले प्रत्यक्ष पाउने सुशासन भनेको चाहिँ स्थानीय तहबाटै रहेछ। प्रदेश हामीले चाहिन्न भन्न सकिन्न तर त्यसको कार्यान्वयन पक्ष सङ्घीय सरकारले प्रदेशलाई दिने अधिकारका कुराहरू प्रदेशले स्थानीय निकायलाई दिने अधिकारका कुराहरू त्यो चाहिँ अलिक कुण्ठित भएको हो कि वडा अध्यक्ष साँच्चैकै त्यो चाहिँ सिफारिस गर्दा मात्रै भएको हो कि त्यो आभास अहिले हामीलाई भएको छ। किनभने अधिकार कसैले मागेर दिने होइन रहेछ, त्यो चाहिँ लडेर कसेर
जस्तो लाग्यो मलाई मै आफैलाई पनि, किनभने आज सातौँ वर्षसम्म भइसक्यो हुँदा पनि तर त्यो अधिकार पाएको छैन, सिफारिसकर्ता मात्रै छ। जहाँ एउटा कतै मङ्गल बिग्रियो, कहीँ ढल बिग्रियो, आर्थिक चाहिँ कुराहरूमा नगरपालिका धाउनुपर्छ, वडा कार्यालय अधिकार छैन, यस्ता कुरा यावत कुराहरू छन्। त्यो कारणले गर्दाखेरि सुशासन त्यत्तिकै हुँदैन। सुशासन जनताले प्रत्यक्ष पाउनु पऱ्यो कि मेरो आज यस्तो भएछ यो तपाईँले गरिदिनु पऱ्यो भन्दा ल हेर्नुहोस् तपाईँ म गरौँ, त्यो चाहिँ क्यापेबल हुनु पऱ्यो जनप्रतिनिधि पनि, ल हेर्नुहोस् तपाईँ जाउँ नगरपालिकाले दिन सकिन्छ भने तपाईँलाई म हालिदिन्छु पछि गरौँला भन्न सक्ने हुनुपर्ने रहेछ। जनताको जनप्रतिनिधि भनेको एलो गर्दाखेरि म आइपुगेँ भन्ने हुनुपर्छ, नत्र भने त्यस्तो व्यक्तिहरूलाई मैले पछि पनि भन्छु, म अहिले पनि म आफू म मेरो सात वर्षसम्मको अनुभव त्यस्तो खालको जनप्रतिनिधि जनताले चाहेको र आफूले पनि कम्तीमा मन छुने गरी केही कुराहरू मान्छे आएर दिनमा हुने काम छिनमा होस्, कसैले दुःख नपाओस्, मान्छे घुमाउने काम नगरोस्, कतिपयले अब आज हुन्छ भोलि हुन्छ पर्सि, त्यो काम मबाट भएन र मेरो साथीहरू नहोस् भन्छु, मैले नगरपालिका नै भन्छु। कतिपय कुराहरू तपाईँको नगरपालिका के भएको छ यस्तो भएछ भन्नुहुन्छ, म भएको बेला आउनुहोस्, गलत रहेछ भने सच्याएर ल्याउनुहोस्, सही रहेछ भने अहिलेको अहिले टेबलबाट मैले गरिदिन्छु। यो सुशासनको सवाल चाहिँ स्थानीय मन्तव्यमा अधिकतम कर्तव्यमा चाहिँ न्यूनतम पनि पुरा भएको देखिन्छ। सबै ठाउँमा त्यसो भएको छैन, कोही कोही ठाउँमा, कोही कोही नगरपालिकामा, कोही स्थानीय निकायमा भएको छ। मान्छु यहाँले भनेको कुरा बुढा नीलकण्ठ नगरपालिकामा छैन। कतिपय कुराहरू कर्मचारी साथीहरू भनेको चाहिँ साँच्चिकै यो चाहिँ राज्य सत्ता हामीले हो कि यो चलाउने भने हामी नै रहेछौँ कि भन्ने पनि हुँदो रहेछ। मैले देखेको छु, म भन्छु पनि यो नगर्नुहोस् है, भोलि तपाईँ पनि त्यो जागिर रिटायर भएपछि र राजीनामा गरिसकेपछि हामी जस्तै हो, 10 to 5 मात्रै तपाईँहरू, तर जनतालाई सेवा दिने कुरा, मान्छे घुमाउने कुरा, मान्छेलाई अल्मल्याउने कुरा, दुःख दिने कुरा चाहिँ नभन्नुहोस् है, भोलि त्यो चाहिँ नगर्नुहोस्, मसित त्यो हुँदैन, भएन भने म कहाँ आउँछ, मैले भन्दा नहुने रहेछ यो यो कारणले हुँदैन, यो यस्तो हुन्छ भन्नुहोस्, हुने रहेछ भने त्यसको समस्याको समाधान पनि गरेर बताइदिनुहोस्। उहाँ गरेर आउनुहुन्छ, आज भोलिकन नटार्नुहोस्। मैले कतिपय भनेको हुन्छु उहाँहरूलाई, सायद मलाई लाग्छ बुढानी नगरपालिकामा मेयर साहबको भन्दा अपोजिट मेरो कोठा आफ्नै यसै गरी चाहिँ अफिस छ, म कहाँ पुग्नुहुन्छ, म 2:30, 2 बजे, 3 बजे म त्यहीँ पुग्छु, मैले दिने सेवा सुविधा अन्तर नभएका 13 वडामा मेरो वडा मात्रै नभएर र अनि त्यहाँबाट हुने कामहरू पनि कर्मचारीका कुराहरू, गुनासाहरू आउने जनगुनासाहरू सुन्ने कुराहरूमा मैले सुन्छु र सुनेको छु, र म सुशासन चुस्त दुरुस्त म राखेर गर्ने कुरामा म तयार छु। अहिले पहिलोपटक निर्वाचित भइसकेपछि धेरै कामहरू गरियो, तिनलाई संस्थागत गर्नका निमित्त भनेर तपाईँ दोस्रो एकदममा जानुभयो हजुर, त्यसपछिको पनि आधा कार्यकाल सकियो, दुईपटक बुनपा 12 जनप्रतिनिधि, बुनपा 12 जनताले तपाईँलाई जनप्रतिनिधि बनाए, पदमा पुर्याए, पहुँच दिलाए, वास्तवमा त्यहाँका विपन्न, त्यहाँ पनि विपन्न छ, त्यहाँ पनि गरिबी छ, गाउँको भन्दा सहरको गरिबी बढ्दै छ, त्यो अवस्थामा ती खालका नागरिकले चाहिँ के पाए? पहिलो त ती नागरिकले सही र गलत के हो स्थानीय जनप्रतिनिधिले छुट्याउनुपर्छ, पहिलो उसको सरकार स्थानीय सरकार हो, त्यो दलित हो, जनजाति हो, त्यो अपाङ्ग हो, त्यो चाहिँ त्यस्तो चाहिँ व्यक्ति हो, त्यो व्यक्ति त्यो सम्बन्धित वडाको वडा अध्यक्ष र जनप्रतिनिधिले छुट्याउन सक्छ कि सक्दैन? सुकुम्बासी भनिएको छ एकछिनको लागि, अनि उसले कुनै जिल्लाबाट बसाइसराई ल्याउँछ भने त्यो सुकुम्बासी हो, त्यसलाई सुकुम्बासी मान्ने कि नमान्ने, अहिले त्यहाँ विवाद त्यही छ मेरो वडामा, अरू वडामा छैन, 23 घर डाटामा छ, अनि सुकुम्बासी दर्ता गर्ने कहाँबाट भन्दा गोर्खाबाट, कहाँ भन्दा काठमाडौँ जिल्लाको लप्सिफेदी लमजुङ, अनि उहाँहरूलाई गर्न मिल्छ? त्यही हो सुशासन, यो चाहिँ अरू वडा गरेला तर बुनपा 12 वडा अध्यक्षले गरेन, गरिदियो भने त्यो सबैले गरेछन् सम्बुजी भन्नुहुन्थ्यो नेतृत्व तबाट, मैले गरेर नमस्कार यो चाहिँ म काम गर्दिनँ भनेपछि, यस्ता कुरा चाहिँ यो चाहिँ पहिचान, उसले संसद सङ्घीय सांसद पनि चिन्दैन भोट हाल्छ, उसले प्रदेश सांसद पनि चिन्दैन, उसले को चिन्छ वडा अध्यक्ष मात्रै चिन्छ, त्यहाँ जनप्रतिनिधि चिन्छ, पहिलो सरकार उसको भनेको जन्मिँदा मर्दा बिहा गर्दा
त्यो सबै निकायको सरकार भनेको स्थानीय सरकार रहेछ। मैले आफूले बुझेको अनुभव, म सात वर्षमा म धेरै कुराहरू अहिले पनि कोही मान्छेले तपाईँले के गर्नु कसरी म एकदम त्यसलाई घन्टौँ मैले के गर्नुपर्छ मैले त्यो सबै बताएर र पठाउन सक्छु मेरो आफ्नो अनुभव। त्यो ठाउँमा त्यहाँ चाहिँ त्यस्तो खालको परिस्थिति त्यो वडामा छैन। आउने कुराहरू कोही आज मैले म चाहिँ म खान पाइनँ सर, मैले यस्तो भयो, मेरो गाडी भाडा भएन, यो दसैँ तिहारको टाइममा धेरै आउँछ, के गर्ने? तपाईँ राम्रो ट्र्याकमा आउनुभएछ, तपाईँ केही छैन भने तपाईँ जानुहोस्, तपाईँको गाडीको टिकट म काटिदिन्छु, खान दिन्छु, तर तपाईँको हालत यस्तो छ भने तपाईँलाई मैले दिन्न भन्छु। कतिपय त्यस्तो हालतमा आउनुहुन्छ भनेपछि त्यस्ता व्यक्तिहरू हुनुहुन्छ, त्यस्तो खालको ऊ भएको ओरेको कामका विषयमा अल्झाएको यो दुःख दिएको भन्ने मबाट हुँदैन, म गर्दै गर्दिनँ त्यो। तपाईँले यो दस वर्ष नेतृत्व गर्दा, एक दशक नेतृत्व गर्दा भनौँ, अबको दुई साढे दुई वर्षपछि तपाईँले यो कार्यकाल टुङ्ग्याउँदै गर्दा त्यो वडा कस्तो हुनेछ भौतिक सुख सुविधाको हिसाबले? यो वडा बुनपा बाह्र, म त समग्र बुढा नीलकण्ठ नगरपालिका नै भन्छु, नगरपालिकाका चाहिँ जनता र विशेष रूपमा मैले जितेको मेरो बुनपा बाह्रको वडा, त्यहाँ बाटोघाटो मठ मन्दिर त्यहाँका भौतिक संरचनाहरू ती भवनहरू जति छन् त्यहाँ बनेका त्यसलाई राम्रो व्यवस्थित हुनेछ, अहिले नै भएको छ त्यसलाई व्यवस्थित हुनेछ, मभन्दा पछि आउनेलाई काम गर्ने कुराहरूमा त्यही मर्मत सम्हारका कुराहरू मात्रै बन्ने संरचना केही पनि हुने छैनन्, त्यो पुरा हुनेछ किनभने मैले एक डेढ वर्षमा सबै सक्छु, मैले सबै टेन्डर गरिसकेको छु, अहिले पनि म सबै सम्पन्न हुन्छन्, हेर्न र देख्न र भन्न त्यहाँ गएर बोल्न लायक हुन्छ त्यहाँका जनताले साँच्चैकै। अहिले त नभन्नु होला, कोही कोहीले भन्नुहुन्छ निर्वाचनको बेला आएको थियो केही कुरा, अरूभन्दा अब्बल भएर नै चाहिँ जे दिएको होला, होइन भने त हुनुहुन्थ्यो होला, त्यसले गर्दाखेरि मैले अहिले पनि तमाम म पार्टी हुँदैन पहिलो नम्बर, म कुनै पार्टीको निर्वाचनको बेला टिकट लिएर चुनाव जितेँ, तर निर्वाचन जितिसकेपछि भनेको समग्र जनताको हितको सबैको साझा रूपमा चाहिँ म बिना पार्टी, म अहिले पार्टीको मान्छे म हुन्न, मैले सबैलाई हेर्ने दृष्टिकोण सबैलाई बराबरी हुन्छ, मैले सबैलाई भनेको छु, मैले वडामा आउँदा पनि त्यही प्रक्रिया गर्छु, सबैलाई भन्छु, महिला दिदीबहिनी अल्पसङ्ख्यक तमाम महिला सञ्जाल 40 महिला समूह सञ्जालहरू हुनुहुन्छ, दिदीबहिनीहरू आउनुहुन्छ, के गर्नुहुन्छ मलाई विकासका कुराहरू, ट्रेनिङका कुराहरू, तालिमका कुराहरू, यो गर्नु पऱ्यो भन्नुहुन्छ, कार्यक्रमका कुराहरू भन्नुहुन्छ, मैले गरिदिएको छु, सक्नेसम्म राम्रो गर्नुहोस्, व्यवस्थित बनाउनुहोस्, भोलि म नहुँदा मेरो ठाउँ अर्को आउँदा नि मेरो नाम लिने वातावरण तपाईँहरूले बनाउनुहोस्, म त्यतिसम्म चाहिँ यो ओडालाई राम्रो बनाउँछु। सार्वजनिक जग्गा छैन, सार्वजनिक जग्गा खुल्ला ठाउँ हो भने कम्तीमा बिहान चाहिँ गएर चाहिँ त्यस्तो चाहिँ योगशालाहरू धमहरू बनाउँथेँ मैले, खेलकुदका मैदानहरू हुन्थ्यो होला, त्यो छैन किनभने हिजोको नेतृत्वले केही गरेन, नगरेकै हो, हिजो 49-54 सालका नेतृत्व जति भएका सार्वजनिक जग्गा सबैलाई बसोबास बसाइदिएको भएर यति भएको हो, त्यो हुनु हुँदैन थियो। आज ती मान्छेहरू कतिपय आएका छन् अनाधिक रूपमा, जुन बसोबास राखियो त्यो राखिएको मलाई आफूलाई मलाई नै चित्त बुझेको छैन, त्यसले गर्दाखेरि बुढानीगढ नगरपालिकामा अहिले एउटा सार्वजनिक जग्गा संरक्षण समिति बनेको छ, तमाम 13 वडामा त्यसको वडाको संयोजक वडा अध्यक्ष नै हुन्छ, अरू तमाम हुनुहुन्छ, त्यसको व्यवस्थापन कहाँ कहाँ के गर्न सकिन्छ, जसले सार्वजनिक जग्गा अकुपाई गरेर बसेको छ त्यो मान्छेहरूलाई चाहिँ हामीले त्यहाँबाट विस्थापित गर्ने कामहरू र त्यसलाई व्यवस्थित बनाउने कुराहरू हामी गर्दैछौँ। समग्र बुढा नीलकण्ठ नगरपालिकाको समृद्धिका लागि तपाईँको दृष्टिकोण के? पहिलो त दीर्घकालीन समस्या समाधान के हो, बुढा नीलकण्ठ नगरपालिकाले के खोजेको छ, बुढा नीलकण्ठ नगरपालिका कस्तो बनाउनु खोजेको छ, त्यो भिजन त्यो प्लान त्यो आउनु पऱ्यो, त्यो हिजोको नेतृत्व, हिजो म सुरुमा जाँदाखेरिको एउटा मैले प्लान एउटा भिजन बनाएको थिएँ, तर त्यो भिजन अनुसार चल्न सकेको छैन, मैले यो टेलिभिजन मार्फत भन्नुपर्छ चल्न सकेको छैन, त्यो चल्नको लागि नेतृत्व पार्टी पङ्क्तिका साथीहरू सबैको र बुद्धिजीवी नागरिक समाज सबैले सहयोग गर्यो भने बुढा नीलकण्ठ नगरपालिका देशको समग्र नगरपालिकाभन्दा
फरक किसिमको फरक दृष्टिकोणको बनाउन सकिन्छ. त्यो त्यस्तो खालको बन्छ, त्यो मसँग छ, म त्यो सक्छु र त्यो बनाउन सक्ने भिजन मसँग छ. त्यो जनताले पत्याउँछ. हेरौँ अब भोलि नेतृत्वले के गर्छ. अब म दुई कार्यकाल उडाको नेतृत्व गरेँ, म यहीँ बस्छु भन्ने छैन. म अब सायद मैले मेरो अनुसार म गएको उसमै म उडाध्यक्षको मलाई चाहिँ नदिनुहोस् भनेको हो त्यही नेतृत्वलाई, होइन तपाईँ उठ्नुपर्छ भन्नुभयो. मैले पार्टीको त्यतिखेर त पार्टी चाहिन्छ, पार्टीको उस नेतृत्व स्वीकार गरेँ भने अबको नेतृत्व भनेको मैले पाएँ भने मलाई जनताले विश्वास गर्ने आफ्नो ठाउँमा छ, पार्टीले विश्वास गर्नुपर्छ, नेतृत्वले विश्वास गर्नुपर्छ. त्यस्तो भइदियो भने बुढानेक समग्र बुढानेकण्ठको त्यो मुहार र त्यहाँको भिजन त्यसको प्लान गरेर त्यसलाई अगाडि बढाउने कुराहरूमा म वडा अध्यक्षको नाताले म अगाडि बढ्न तयार छु. त्यसको लागि त जनताको लागि पूर्व तयारी वा पूर्व काम गरेर पनि विश्वास दिलाउनु पर्ला. केही कुराहरू त मेरै वडावासी र अन्य वडाले पनि केही कुराहरू चलिराखेकै छ. के छ तपाईँ भन्दाखेरि त्यो तपाईँहरूको नि कुरो हो. मैले भन्नुभन्दा नि म त गर्छु भन्छु, तर साथ र सहयोग तमाम नगरवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको चाहिन्छ. म एक्लैले मैले गर्छु भनेर सकिँदैन, यो चाहिँ समग्रको चाहिन्छ. सबै नगरवासीको साथ सहयोग भयो भने, पार्टीले सहयोग गरे भने, सबैको सहयोग साथ सहयोग हुँदाखेरि भनेको कम्तीमा अगाडि बढ्न सकिन्छ.